नमस्कार दर्शकबिन, कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म सुवर्ण हमाल। गीत सङ्गीतका धुनहरूमा सचेतना, जागरण र राष्ट्रप्रेमका स्वरहरू मार्फत हामी पछिल्ला हरेक श्रृङ्खलाहरूमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डता र राष्ट्रियताको पक्षमा आफ्नो सृजनात्मक कर्मद्वारा योगदान पुर्याउने स्रष्टाका भनाइहरू प्रस्तुत गरिरहेका छौँ। मातृभूमिको रक्षा एक असल नागरिकको कर्तव्यलाई आत्मबोध गर्दै सार्थक जीवनका लागि अनवरत क्रियाशील रहँदै आउनुभएका स्रष्टाहरूका सुमधुर आवाजसहित विचारहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकबिन, यी सृजनशील र चेतनशील स्वर र विचारसँगै आजको कार्यक्रमको सुरुवात गरौँ। काली र सुस्ता बिर्सिँदा तिम्रो र हाम्रो बिछोड भो लिम्पिया, तिम्रो र हाम्रो बिछोड भो। नेपालको सन्दर्भमा राष्ट्रियता सम्बन्धी गीतहरू सबै धारकाहरूले राष्ट्रियता सम्बन्धी गीतहरूलाई प्राथमिकता साथ प्रस्तुत गरेका छन्। अब हाम्रो नक्सामा मात्रै होइन, भूमि पनि हामीले पाउनुपर्छ। देश गरिब, भूगोलमा सानो हुन सक्छ, तर राष्ट्रियता सानो ठुलो हुँदैन। हाम्रो गौरव भनेको हाम्रो राष्ट्रियता, स्वतन्त्रता र हाम्रो देशको अखण्डता हो। लिम्पे धुराली फुलेक काला पानी माथि, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। राष्ट्रियताको सन्दर्भ कुरा गर्दा यो तात्कालिक मुद्दा होइन, यो सार्वभौम मुद्दा हो र यो भएको हुनाले यसलाई हामीले चाहिँ बारम्बार उठाइरहेका छौँ र उठाइराख्नुपर्छ। र राष्ट्रियता भनेको समग्र देशको स्वाधीनता, जनताको स्वतन्त्रतासँग पनि यो जोडिएको सवाल भएको हुनाले नेपालको सन्दर्भमा राष्ट्रियता सम्बन्धी गीतहरू सबै धारकाहरूले राष्ट्रियता सम्बन्धी गीतहरूलाई प्राथमिकता साथ प्रस्तुत गरेका छन्। विशेषतः जनवादी गीत सङ्गीतमा राष्ट्रियता सम्बन्धी गीत चाहिँ एउटा मूल तत्त्वको रूपमा छ र यसले चाहिँ आन्दोलनलाई र राष्ट्रियताको सम्वर्धन गर्न, यसलाई सुदृढ गर्न र राष्ट्रिय एकता कायम गर्न ठुलो महत्त्वपूर्ण भूमिका हिजो पनि खेलेको थियो र आज पनि खेल्छ र भोलि पनि कन्टिन्यू यसले खेलिरहन्छ। राष्ट्रियताको सन्दर्भमा धेरै खालका चुनौतीहरू छन् र त्यो चुनौतीहरू नेपाली समाजले, नेपालको राजनीतिक पार्टीहरूले, नेपालको सरकारले फेस गरि नै रहेको छ। विशेष गरेर हामी एउटा थर्ड वर्ल्डको कन्ट्री हामी हौँ, हामी गणतन्त्र भर्खर सुदृढ भइरहेछ र राष्ट्रियता जति गणतन्त्र सुदृढ हुँदै जान्छ, राष्ट्रियतामा पनि केही प्रब्लमहरू आउन सक्छन् र त्यो प्रब्लमलाई पनि हामीले हल गरेर जानुपर्छ। र राष्ट्रियताको मुद्दा चाहिँ कहिले पनि चाहिँ यो सिद्धिने मुद्दा होइन र नयाँ आयाममा यो देखापर्छ। अहिले पनि वर्तमानमा हामीले देखिहालेका छौँ, कालापानी, लिपुलेख र लिम्पिया धुराको केस नयाँ ढङ्गले आएको छ र देश पूर्ण स्वाधीन, साम्राज्यवादबाट पूर्ण स्वाधीन भइ नसकेको कारणले यो राष्ट्रियताका मुद्दाहरू बारम्बार नयाँ आयाममा आउँछन् र त्यसमा हामी सचेत हुनुपर्छ र राष्ट्रलाई एक दिशा पार्नुपर्छ र त्यसको बारेमा हामी निरन्तर सङ्घर्ष गरिराख्नुपर्छ। हाम्रो देश नेपाल स्वतन्त्र र बुद्ध जन्मेको देश हो। हाम्रो देश निर्माणमा वीर पुर्खाहरूको रगत पसिना बगेको छ। देश गरिब, भूगोलमा सानो हुन सक्छ, तर राष्ट्रियता सानो ठुलो हुँदैन। राष्ट्रप्रेम, राष्ट्रियताप्रति वफादार भएर सिर्जना गर्नुपर्छ। संसारका न्याय प्रेमी राष्ट्रबीच पनि सानै राष्ट्रको पनि स्वाभिमान हुन्छ। देश र जनताको स्वाभिमान बोकी, देश र जनताको स्वाभिमान बोकी संसारका न्यायपूर्ण एकता यसले गाँच्छ हाम्रो स्वर लहरी। यो गीत आदरणीय प्रमोद हमालले सृजना गर्नुभएको हो। यो हामीले वर्षौं अगाडिदेखि
यस्ता गीतहरू गाएर आइरहेका छौँ जसले राष्ट्रियता, स्वाभिमान अनि स्वाधीनताको लागि कलाकारहरूले आवाज उठाएर आइरहेका छन्। कहिलेकाहीँ यस्तो पनि रह्यो, यसरी मिचिएको भूमि फिर्ता पाउनुपर्छ र हाम्रो नक्सामा नभएका भूमिको पुनः नक्साङ्कन गरिनुपर्छ, त्यसमा त्यो नक्सामा आउनुपर्छ भनेर हामीले आवाज उठाउँदा कतिपय अवस्थामा यो कलाकारको लागि मात्रै पो हो कि भन्ने जस्तो खालको पनि सोचहरू आयो होला जस्तो लाग्छ। यो कलाकारको मात्रै होइन, यो देशको हो, यो राष्ट्रको हो। भूमि राष्ट्र हो, जनता राष्ट्र हो। त्यसैको लागि हामीले वर्षौंदेखि आवाज उठाएर आयौँ, गीतहरू बनाएर आयौँ, गाएर आयौँ र अहिले भर्खरै नेपाल सरकारले वर्षौंदेखि मिचिएको भूमि नेपाली नक्सामा नक्साङ्कन गरेको छ, निशाना छापमा त्यसलाई राखिएको छ। त्यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु र जुन अभूतपूर्व एकताको एउटा माहौल सिर्जना भयो र यो माहौल सिर्जना गर्नुमा हाम्रा सांसदज्यूहरूको जुन भूमिका रहेको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। अब हाम्रो नक्सामा मात्रै होइन, भूमि पनि हामीले पाउनुपर्छ भन्नको लागि, यसको लागि कूटनैतिक रूपमा वार्ता गरी त्यो भूमि फिर्ता पाउनुपर्छ र हामीले भोग चलन गर्न पाउनुपर्छ। यसको लागि सरकार लागि पर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। खडेरीमा धाजा फटै बर्सातमा डुबान ढालिदिन्छ सीमा खम्बा उठाउँदैमा हैरान भन्नलाई साथी भन्छ तर हान्छ छुरा कता गए खुर्द लुटन महुली बातका कुरा हेर महुली बातका कुरा पहाडका कुरा भए मधेसका कुरा नबिर्सौं हे हाम्रो लिपुले करा लिम्पिया धुरा। हामी कलाकारहरूले देशको स्वाधीनता, स्वाभिमान र परिवर्तनको पक्षमा आवाज उठाउँदै आइरहेको छौँ। आफ्नो देश प्राणभन्दा पनि प्यारो हुन्छ र त्यो देशको राष्ट्रियता, अखण्डता, स्वाधीनता, सार्वभौमिकता र स्वाभिमान प्यारो हुन्छ र देशको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमिकता र अखण्डताको विरुद्धमा कसैले बोल्यो भने रगत तातिएर आउँछ र प्रत्येक नेपालीको रगत तातिनु पनि पर्छ। हाम्रो देश कहिले पनि पराधीनता भएन र कसैको पराधीनता पनि स्वीकार गर्नु परेन। यसमा हामीलाई गौरव लाग्छ। हाम्रा वीर पुर्खाहरू जसले यो देशको रक्षा गरे, यो देशको लागि रगत, पसिना हरेक कुरो समर्पित गरे, त्यस्ता वीरहरू, वीर बलभद्र, अमरसिंह थापा, भक्ति थापा जस्ता वीर पुर्खाहरूको रगतले सिर्जिएको यो देश नेपाल हो। यदि यी वीर पुर्खाहरूले आफ्ना रगत पसिना यो देशको लागि समर्पित नगरेको भए आज हामी कहाँ पुग्थ्यौँ, कहाँ हुन्थ्यौँ, त्यो मैले भनिराख्नु पर्दैन। त्यसैले यो देशको निर्माणमा
यो देशको स्वाधीनता रक्षा गर्नको लागि, यो देशको स्वतन्त्रता रक्षा गर्नका लागि हामी कलाकारहरूले, सर्जकहरूले पनि योगदान दिनुपर्छ र योगदान दिएका पनि छन्। र आजको यो सन्दर्भमा चारैतिर राष्ट्रियताको सवाल उठिरहेको परिप्रेक्ष्यमा मलाई के भन्न मन लाग्छ भने हामी सम्पूर्ण नेपालीहरूले एउटै आवाज भन्नुपर्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। हाम्रो माटो रह्यो भने हामी नेपाली रहन्छौँ, हाम्रो देश रह्यो भने हामी नेपाली रहन्छौँ। यदि माटो नै छैन, देश नै छैन भने हामी नेपाली भनेर गौरव गर्न सकिँदैन। त्यसैले हाम्रो गौरव भनेको हाम्रो देश नेपाल हो। हाम्रो गौरव भनेको हाम्रो राष्ट्रियता, स्वतन्त्रता र हाम्रो देशको अखण्डता हो। दर्शकबिन, यसरी देश र माटोप्रति समर्पित यी सुमधुर आवाजहरू र सशक्त विचारहरू, भनाइहरू हामीले तपाईँहरूका माझ प्रस्तुत गरिरहेका छौँ। भर्खर मात्र नेपाल सरकारले नयाँ नक्सा विधेयक संसदबाट एकमतले पारित गरेको छ। यो हामी नेपालीहरूको लागि निकै खुसीको कुरा हो। खास गरी विधेयकको रूपमा नयाँ नक्सालाई संसदमा पास गरेर हामी नेपालीहरूको हातमा हाम्रो जमिन आयो भनेर पूर्ण रूपमा खुसी हुने अवस्था त पक्कै पनि छैन। किनकि गुमेको भूभागमा हाम्रो पाइला नरहँदासम्म, हामीले नटेक्दासम्म त्यो भूभाग हाम्रो हो भनेर हामीले पूर्ण रूपमा खुसी व्यक्त गर्न सक्ने स्थिति अझै बनेको छैन। यद्यपि खुसीको कुरा यो छ कि कानुनी हिसाबले नक्सा चाहिँ एक हदसम्म सार्वजनिक गरेको छ। नक्सा हाम्रो गुमेको भूभागलाई समेटेर नक्सा सार्वजनिक गरेको छ र संसदले पनि अहिले पास गरेको छ। यो खुसीको कुरा हो। अब चुनौतीको यात्रा, सरकारको लागि चुनौतीको यात्रा अब सुरु भएको छ जस्तो लाग्छ मलाई। कि महाकालीमा बसेको भारतीय सेनाहरूलाई हटाउनेदेखि लिएर आजसम्म न नेपाली न इन्डियन भएर बसेका लिम्पियासम्मका नेपाली जनताहरूलाई आफ्नो हामी नेपाली हौँ भन्ने अपनत्व पैदा गराइदिनको लागि सरकारले अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जरुरी सुरु भएको छ। यही सन्दर्भमा मैले एउटा गीत लेखेको छु। हाम्रा दक्षिण सीमामा बस्ने नेपाली दाइभाइहरू जो हामीले पहाड उक्लेपछि उनीहरूलाई भारती भन्छौँ, जो उनीहरू दक्षिण भारततिर पस्दाखेरि तिमीहरू नेपाली भनेर हेलाउँछु हुन्छ। उनै दाइभाइहरूको घरको आँगनको जमिन जुन लुटिएको जमिन छ त्यो सन्दर्भमा त्यो विषयलाई समेटेर मैले एउटा गीत पनि बनाएको थिएँ। यद्यपि यो चाहिँ धेरै श्रोता दर्शकहरूले सुन्नुभएको छैन। म अलिकति गुनगुनाउन चाहे। भाइ भाइमा बेमेल भएर त छिमेकी साँधी मिच्दो, भाइ भाइमा बेमेल भएर त छिमेकी साँधी मिच्दो, काली र सुस्ता बिर्सिँदा तिम्रो र हाम्रो बिछोड भो लिम्पिया, तिम्रो र हाम्रो बिछोड भो भाइ भाइमा बेमेल भएर त छिमेकी साँधी मिच्दो, भाइ भाइमा बेमेल भएर त छिमेकी साँधी मिच्दो, काली र सुस्ता बिर्सिँदा तिम्रो र हाम्रो बिछोड भो लिम्पिया।
नेपाल सरकारले हालै मात्रै सार्वजनिक गरेको नेपालको नक्सामा हाम्रा सम्पूर्ण खोसिएका भूमिहरू, मिचिएका भूमिहरू कायम भएको छ। एकदम खुसीवाला कुरा हो यो। र यस विषयमा सम्पूर्ण पार्टीहरूले एकमतले यो विधेयक पास गर्नुभएकोमा सबैलाई, सम्पूर्ण पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु। चाँडोभन्दा चाँडो हाम्रा मिचिएका सीमाहरूमा काँडे तार लगाउने काममा नेपाल सरकारलाई हौसला मिलोस्। हामी सबै नेपालीहरू इतिहासमा रगत बगाएका थियौँ, वर्तमानमा पनि रगत बगाउनको लागि तयार छौँ भन्ने एउटा नमुना दिनका लागि टोल टोलबाट जुन आवाज उठिरहेको छ, चाँडोभन्दा चाँडो सिमानामा काँडे तार लगाउँ भन्ने आवाज उठिरहेको छ। त्यसकारण यसको लागि नेपाल सरकारलाई हौसला मिलोस्। र जुन अभिव्यक्तिहरू आइरहेको छ नेपालको सिमाना चाहिँ मिचेको होइन, त्यो भारतकै कुरा हो भन्ने जुन अभिव्यक्ति केही मान्छेबाट निक्लिएको छ, त्यस्ता मान्छेहरूलाई तुरन्त देश निकाला गरेर कारबाही गरियोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। र एकपल्ट फेरि पुनः नेपाल सरकारलाई नेपाली नक्सामा नेपाली भूमिहरू जुन कायम गरियो यसको लागि धन्यवाद दिन चाहन्छु। र चाँडोभन्दा चाँडो त्यो सिमानामा काँडे तार लगाउनको लागि पनि हौसला मिलोस्। सिमानामा हाम्रो माटो मिच्न नखोज, छिमेकीलाई जथाभावी थिच्न नखोज, लिम्पे धुराली फुलेक काला पानी माथि, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज, तिम्रो दुष्ट पाइला अब टेक्न नखोज। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले देश र माटोप्रति समर्पित हाम्रो स्वाधीनता र स्वाभिमानका आवाजहरूलाई प्रस्तुत गऱ्यौँ। स्रष्टाहरूले, सर्जकहरूले के कसरी यो राष्ट्र निर्माणको, यो राष्ट्र परिवर्तनको यात्रामा आफ्ना स्वरहरू मार्फत, आफ्ना आवाजहरू मार्फत निरन्तर रूपमा उठाउँदै आउनुभएको आवाजलाई पनि हामीले यहाँका माझ प्रस्तुत गरेर स्मरण गर्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसहित, फरक प्रस्तुतिसहित यहाँहरूसँग भेटघाट हुने रहेछ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पहल।